लुम्बिनी प्रदेश सरकारले कोभिड 19 पीडित परिवारलाई दिन बाँकी राहत रकम वितरण गर्ने निर्णय गरेको छ। यसअघि निर्णय भए पनि समन्वय नहुँदा तोकिएको समयमा रकम उपलब्ध गराइएको थिएन। प्रदेशका 12 जिल्लामा 1,39,593 जना संक्रमित भएको र 3,407 जनाको कोभिड 19 संक्रमणका कारण मृत्यु भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। यीमध्ये 946 जना मृतकका परिवारले राहत पाउन सकेका छैनन्। तत्कालीन मुख्यमन्त्री शंकर पोखरेल नेतृत्वको सरकारले 2076 चैत्र 10 गते बसेको मन्त्री परिषद बैठकले तत्काल 10 करोड रुपियाँ जम्मा गरी कोरोना भाइरस नियन्त्रण तथा उपचार कोष स्थापना गरेको थियो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर पुष्प पौडेलले विभिन्न कारणले राहत वितरणमा ढिलाइ भएको बताउनुभयो। लुम्बिनी सरकारका मुख्य मन्त्री लीला गिरीले स्वास्थ्य मन्त्री विष्णुपन्थी र सम्बन्धित सचिवहरूलाई यस विषयमा तत्काल प्रक्रिया अगाडि बढाउन भन्दै निर्देशन दिएसँगै यो प्रक्रिया अगाडि बढाइएको उहाँले बताउनुभयो। केही शाखाका कर्मचारी विदामा भएकाले केही दिन ढिला भए पनि 2 दिनमै राहत रकम पठाइने मन्त्रालयका प्रवक्ता पौडेलको भनाइ छ। सरकारले 2077 साल ज्येष्ठ 20 गतेको मन्त्री परिषद बैठकबाट कोभिड संक्रमणका कारण मृत्यु भएका व्यक्तिका परिवारलाई जनै 1,00,000 रुपियाँ राहत उपलब्ध गराउने निर्णय गरेको थियो।